हामी तीनजना चाहिँ हामी हिँडिसक्यो। यहाँ अब मनकाउन्ट डाँडा चढ्न यति चढ्यौँ हामी 2 मिनट जति बाटो चढिसक्यो। रेस्ट पछि फेरि हामी लाग्यो मासतिर। हाम्रो दुईजना सरहरू चाहिँ अब एकजना काठमाडौँ आउनु भएको छ, एकजना त्यति हेटौँडावासी नै हो। हुन त उहाँ पनि हेटौँडावासी नै हो हाम्रो, तर अहिले उहाँ चाहिँ अहिले काठमाडौँ बस्नुहुन्छ। आज उहाँलाई यसो भुँडीसुँडी लाग्यो भएर घटाउने भनेर भन्नुभयो। अनि यता मनकाउन्ट डाँडा चढाउनु लिएर आएको। ल सेकेन्ड डेस्टिनेसन आइपुग्नु लाग्यो त। यहाँ माथि टुप्पोमा छ, यो बरको उसमा फेदीमा। अनि थापाकाजी के छ तपाईँको यसमा विचार? यसो राखिदिनु पऱ्यो। आजको यो सानो हाइकको चाहिँ के छ, कस्तो महसुस भइरहेछ सरलाई? हावा टाइट भइरहेछ। भ्यू फ्रम द सेकेन्ड स्टप। एकछिन थकै मार्छौँ, 5-10 मिनट 5 मिनट जति। हाम्रो यहाँ मारुथीहरू आज थकै मार्दै हुनुहुन्छ। हिलारी बेस क्याम्प हो यो। हिलारी बेस क्याम्प हो यो। सो आजको हाम्रो मनकाउन्ट डाँडाको चढाइ चाहिँ सक्यो कि कसो साथी हो? ओहो यार सक्यो नि होइन? पुग्यो मनकाउन्ट डाँडामा। बस्दै बस्दै आराम गर्दै गर्दै मोटामोटी आधा घन्टा जति लाग्यो। थापाकाजीको ट्यालेन्ट। ताल मिलाउनु पर्यो, ताल ताल। के अन्त हामी चिया खान्छौँ? पढ्न एकछिन यार, आनन्द त लिन दे पहिला। ल आनन्द लिने बेला हाम्रो साथी यहाँ सञ्जित साथीले चाहिँ आनन्द लिने एकछिन हो। हाम्रो यहाँ थापाकाजी साथी आनन्द लिँदै हुनुहुन्छ। म त चिया खाने भने है, मैले चिया खाने भने अब एकछिन आराम गर्ने रे। 5 पोखरी के पोखरी यार? ल 10 पोखरी हेर्न यहाँ, 10 पोखरी। 10 पोखरी छ हाम्रो यहाँ। हेटौँडा हेर्ने मनकाउन्ट डाँडा त्यो पोखरी खिचेनस् चिया र सब सेलरोटी टाइम। यत्रो हिँडिसकेपछि त खानु त पऱ्यो नि साथीहरू। यिनीहरू चाहिँ लस भएको छ होइन? ल चेस गर, चेस गर, चेस गर, ल यार चेस गर, चेस। ल चेस के ल आजको हाइकिङ चाहिँ हामीले सकायौँ। ल के भन्नु छ थापाकाजी? केही छैन, फेरि 1-2 दिन पछि। के भन्नु छ? फेरि 1-2 दिन पछि फेरि हामी प्लान गर्छौँ होइन त? अब चाहिँ हामी गर्ने हो प्लान होइन, हिँड्ने नै हो। हिँड्ने नै हो नि त? ल फेरि आउने हामी 1 दिन पछि। लाने हो। ल चियर्स। चियर्स, चियर्स। ल अब यो चाहिँ 1 घन्टाको हाइक पछि चाहिँ अब यसो हेल्दी दहीसँग हामी इन्ड गऱ्यौँ होइन त? हो टाटा बाई बाई।